कति ज्ञानी हो कि आफ्नो सुझाउसँग मिलाउँदैछ, कति ज्ञानी हो मेरो छोरो आफ्नो सुझाउसँग मिलाएर राख्छ। मैले जस्तो मिलाएर राख्दैछ, कति ज्ञानी हो मेरो छोराले किसानी यो पनि खोलेर बनाउँछ भने उल्टो जुत्ता लगाएर बस्छ सकेर लगाउँछ। के गरेको बाबु, के गरेको रोने, के गरेको काम गरेको, आफ्नो सुज मिलाएको साना अभि मलाई इग्नोर गर्ने रोने। ओएमजी, मसँग त कुरै नगर्दै रहेछ यो त, कति ठुलो मान्छे भएको, भाउ खाएको भाउ खाएको केही भन्ने भने एक्टिङ सुरु भइहाल्छ रोने। यता हेर न, छि हातमा बोक्ने होइन क्या जुत्तालाई, छ्या त्यही राख, मिलाएर राख त, कसरी मिलाएर राखेको त्यहाँ त्यहाँ मैले जस्तै गरेर मिलाऊ, छेउ मिलाऊ नाच त नाच न।